नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी धरान 6 लेन सडक निर्माणमा स्थानीयवासीको अवरोध। घर र जग्गा दुवैको मुआब्जा माग्दै अदालतमा 7 वटा मुद्दा। सप्तरी स्थित नेपाल भारत सीमामा पर्ने 10 गजा क्षेत्रमा थुनिएको खाँडो नदी खोल्न प्रयासै भएन। आगामी बर्खामा पनि नेपाली भूभाग डुबानमा पर्ने जोखिम। नेपाल संस्कृत विश्वविद्यालयको 1350 बिघा जग्गा अतिक्रमण। सुकुम्बासीको नाममा बिचौलियाद्वारा किनबेच। र धमाधम जलविद्युत आयोजना बन्न थालेपछि म्याग्दीको राहुघाट नदी आसपासमा स्थानीयको जीवनस्तरमा सुधार। पूर्वाधार विकाससँगै रोजगारीको अवसर। अब न्यूज विस्तारमा। नेपाल भारत र चीन जोड्ने छोटो राजमार्गको रूपमा राष्ट्रिय गौरवको आयोजना रानी विराटनगर इटहरी धरान 6 लेन सडक खण्ड हाल निर्माणाधीन छ। 2080 सालसम्म सम्पन्न हुनुपर्ने सडकको अहिले सुनसरीका 3 मुख्य बजारमा काम अघि बढ्न सकेको छैन। 49 किलोमिटर सडकमा पर्ने 1405 वटा घर संरचना हटाउने विरुद्ध अदालतमा स्थानीयले मुद्दाको चाङ नै लगाएका छन्। आर्थिक वर्ष 2069-70 देखि सुरु भएको 10 वर्षे त्रिदेशीय राष्ट्रिय गौरवको आयोजनाको काम 2080 सालसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न हुने मिति नजिकिँदा कतिपय स्थानमा भने अझै काम अघि बढ्न सकेको छैन। सरकारले सडकमा पर्ने क्षेत्राधिकार आफू मातहतमा नल्याई हतारमा काम सुरु गर्दा आयोजना विरुद्ध स्थानीयवासीले उच्च अदालतमा मुद्दाको चाङ नै लगाएका छन्। 2060 जेठ 21 देखि 2077 माघ 7 गतेसम्म स्थानीयका 7 वटा मुद्दा विचाराधीन छन्। सम्बन्धित मालपोत कार्यालयबाट चाहिँ नेपाल सरकारको नाममा त्यति बराबरको सडक सीमा बराबरको लगतकट्टा भएर आएन। सडक विभागको नाममा लाल पूर्जा सबै ठाउँमा आएन, कतिपय ठाउँमा आयो। जति ठाउँमा लाल पूर्जा आयो, लाल पूर्जा आएको ठाउँमा सडक विस्तारको समस्या छैन। जति ठाउँमा लाल पूर्जा आएन त्यो ठाउँमा चाहिँ व्यक्तिकै नाममा लाल पूर्जा हुँदाखेरि चाहिँ अहिले अब नेपाल सरकारले आफ्नो स्वामित्वको दाबी गर्ने र व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेका हुँदा यो हाम्रो हो भनेर भन्ने स्थिति छ। यो चाहिँ जति बेला राजपत्रमा घोषणा भयो राजमार्ग भनेर त्यति बेला नै सम्पूर्ण देशैभरिका राजमार्गहरूको सडक सीमा नेपाल सरकारको नाममा ल्याएको भए चाहिँ यो स्थिति आउँथेन। त्यसमा चाहिँ के नेपाल सरकारको तर्फबाट चाहिँ अलिक कमी भएको देखिन्छ। उनीहरूले जग्गा र घर दुवैको मुआब्जा पाउनुपर्ने माग राख्दै आएका छन्। तर सडक आयोजनाले घरको मुआब्जा दिन मिल्ने तर जग्गाको दिन नमिल्ने बताउँदै आएको छ। सुनसरीको दुहबी बजारमा 208, इटहरीमा 197 र धरानमा 1000 घर हटाउनु पर्ने चुनौती छ। सरकारले विगतमा गल्ती गरेकाले यो समय आएको दुहबी नगरपालिका बताउँछ। विकासको कामको सन्दर्भमा एकचोटि नेपाल को कानुन अथवा गजेटमा प्रकाशित भइसके पछाडि त्यसलाई त्यही अनुसार व्याख्या गरिनुपर्छ। जुन चाहिँ ठाउँ पछि व्यक्ति विशेषको सन्दर्भमा यो फरक देखिएको कारणले गर्दाखेरि सर्वोच्चबाट होस् या अदालतको विभिन्न तहबाट भएको फैसलाहरूले गर्दाखेरि अलिकति अन्योलता सिर्जना गरेको छ, जसको कारणले गर्दाखेरि यस्तो राष्ट्र स्तरको गौरवको आयोजना जुन द्रुत गतिमा हुनु पर्थ्यो त्यो हुन नसकेको कारण त्यही हो जस्तो मलाई लाग्छ। कानुन व्यवसायी पनि सरकारी पक्षको व्यवस्थाले समस्या भएको तर्क गर्छन्। महत्त्वपूर्ण आयोजनामा सरकारका संवैधानिक अङ्गले पनि छिटो छरितो मुद्दा किनारा लगाउनु पर्ने अधिवक्ता रमेश पोखरेल बताउँछन्। यो गल्ती चाहिँ आयोजना सुरुवात गर्ने व्यक्तिबाट भएको छ, त्यो आयोजना सुरुवात गर्ने पक्षबाट भएको छ। यो सम्बन्धित जग्गा धनीबाट भएको गल्ती होइन। त्यसकारण यो आउँदो दिनहरूमा चाहिँ सरकारले अथवा आयोजना कार्यान्वयन गर्ने यो आयोजनाको पोलिसी मेकिङदेखि लिएर यसलाई यो एक्सनमा ल्याउने कार्यमा ल्याउने जो जति हुन्छ तिनीहरूले सबैले पहिले यो मापदण्ड पुरा गरेर क्षतिपूर्ति दिएर अनि मात्रै कार्यान्वयन गर्दाखेरि यो टेन्डर आह्वान गर्दाखेरि र यो निर्माण कार्य सुरु गर्दाखेरि चाहिँ अत्यन्त राम्रो हुन्छ। कुल लागत 10 अर्ब 98 करोडमा बन्दै गरेको सडक सामान्य विवादमा पटक फस्दै आएको छ। एकातर्फ निर्माण कार्यमा ढिलासुस्ती हुँदा र अर्कातर्फ समयमै मुद्दा किनारा नलाग्दा राष्ट्रिय गौरवका आयोजना कसरी लथालिङ्ग हुँदैछन् भन्ने गतिलो उदाहरण यो आयोजना बनेको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
बर्खायाम सुरु हुन 3 महिना मात्रै बाँकी छ, तर वर्षेनी दुःख दिने सप्तरी स्थित नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा थुनिएको खाँडो नदीको बहाव खोल्ने कुनै प्रयास भएको छैन। नेपालको तिलाठी र भारत बिहारको कुनौली ग्राम पञ्चायत बीचको 10 गजा क्षेत्रमा भारतले 1 दशकदेखि थुनेर राखेको खाँडो नदीको बहाव नखोल्दा आउँदो बर्खामा पनि नेपाली भूभाग डुबानमा पर्ने जोखिम कायमै छ। वर्षा लाग्यो कि सप्तरीको तिलाठी, बेल्ही, लौनिया, सक्रापुरा, मलहनिया, कोइलाडीवासीको मन पिरोलिन थाल्छ। सीमावर्ती बस्तीका कुनौली, कमलपुर, डगमारा लगायतका गाउँवासीलाई त्रासले सताउन थाल्छ। कारण हो खाँडो नदीको दुःख। उत्तरबाट दक्षिण भारततर्फ बग्ने यस नदीको बहाव भारतले रोकेका कारण नदीको निकास हुन सक्दैन। फलस्वरूप थोरै वर्षा भए पनि खाँडो नदीको बाढीले नेपाली भूभाग डुबानमा पर्छ। खाँडो नदीकै कारण धेरैले ज्यान गुमाउनु परेको छ। कतिपय परिवार यहाँबाट विस्थापित नै भएको छ। धेरैजना विस्थापित पनि भइसकेको छ, घर पनि क्षति भइसकेको छ। यहाँ हामीहरूको नजिकमा 10 गजा बोर्डर पनि छ इन्डियाको 15 गाउँमा धेरै क्षति पुगिरहेछ। नेपाल भारत दुवै पक्षको मान्छेलाई धेरै समस्या भोगिरहेछ। भारतले सीमावर्ती क्षेत्रका पूर्व पश्चिम 4 किलोमिटरसम्म लामो बाँध बाँधेको कारण नदीको अस्तित्व नै मेटिएको छ। दुई मुलुक बीचको सीमामा भएको कारण बहाव खुलाउन नेपालले सकेको छैन। भारतले यसबारेमा चासो दिएको छैन। 10 गजा क्षेत्रमा नदीको प्राकृतिक बहाव थुनिएका कारण आउँदो बर्खामा पनि नेपालतर्फका गाउँ डुबानमा पर्ने जोखिम छ। समाधानका लागि पटक पटक जोइन्ट सर्वे र डिपिआर बने पनि भारतीय पक्ष निष्कर्षमा नपुग्दा कार्यान्वयनमा जान नसकिएको खाँडो नदी व्यवस्थापन आयोजनाले जनाएको छ। यस आयोजनाको तर्फबाट 3 पटकसम्म चाहिँ भारत सरकार गङ्गा फ्लड कन्ट्रोल कमिसन सँग चाहिँ समन्वय भएको छ। त्यसमा केही कुराहरू नेगोसिएसनको क्रममा मिल्न सकिरहेको अवस्था छैन। खाँडो नदी बाढीका कारण गत वर्ष मात्रै तिलाठी कोइलाठी गाउँपालिकामा झण्डै 3 करोड रुपियाँ बढीको आर्थिक नोक्सानी भएको थियो। पुरानो बहाव क्षेत्रलाई पुनः च्यानलाइज गरी नदीलाई सहज निकास दिनुपर्ने माग नेपाली पक्षको छ। यद्यपि सरोकारवाला निकाय भने अन्तर्राष्ट्रिय सीमा क्षेत्र रहेका कारण दुवै मुलुकको सहमति बेगर कुनै पनि काम गर्न नसक्ने भन्दै पन्छिँदै आएको छ। नदी बहावकै विषयलाई लिएर बेला बेला दुई पक्षबीच तनाव सिर्जना हुँदै आएको छ। पछिल्लो पटक 2073 साल साउनको दोस्रो साता तिलाठी र कुनौलीका स्थानीयहरूबीच यस क्षेत्रमा ठूलो झडप नै भएको थियो। यद्यपि नेपाल र भारततर्फका स्थानीय प्रशासन र राज्य भने यो समस्या समाधानतर्फ खासै तदारुकता देखाउन नसकेको स्थानीयहरूको गुनासो छ। जितेन्द्र कुमार झा, ग्यालेक्सी फोके, तिलाठी, सप्तरी। 2 दिनदेखि तनावपूर्ण रहेको सुर्खेत वीरेन्द्रनगरको अवस्था सामान्य बन्दै गएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा 2 दिनदेखि तनावपूर्ण बनेको वीरेन्द्रनगर बजार आजबाट सामान्य बन्दै गएको हो। यद्यपि बजार क्षेत्रका ऐरी चोक, मङ्गलगढी चोक र पार्टी कार्यालय रहेको हटिया लाइन क्षेत्रमा 5 जनाभन्दा बढी जम्मा हुन लगाइएको रोकलाई निरन्तरता दिइएको छ। सोमबार राति आन्दोलनकारीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको पार्टी कार्यालयमा आगजनी गरेपछि जिल्ला प्रशासन कार्यालयले मङ्गलबार निषेधाज्ञा जारी गरेको थियो। यसैबीच वीरेन्द्रनगरको अहिलेको अवस्थाबारे जानकारी दिन ग्यालेक्सी फोकेका सुर्खेत संवाददाता बसन्त भण्डारी सम्पर्कमा छन्। बसन्तजी, अब बजारको अवस्था सामान्य बन्दै गएको पनि भनिएको छ, सँगसँगै केही क्षेत्रमा अझै पनि 5 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। अहिले बजारको अवस्था के छ? गौतम, यतिखेर बजारको अवस्था सामान्य बन्दै गएको छ। सोमबार र मङ्गलबार तनावपूर्ण रहेको वीरेन्द्रनगर बजार बुधबारदेखि एकदमै सामान्य बन्दै गएको छ। वीरेन्द्रनगर बजार क्षेत्रको मङ्गलगढी चोक, एरी चोक र हटियार चोक क्षेत्रमा केही
सुरक्षाको दृष्टिको हिसाबले केही अझै पनि जोखिम मानिए तापनि अन्य बजार हेर्दाखेरि समग्र रूपमा सामान्य बन्दै गएको अवस्था छ। तैपनि यद्यपि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सुरक्षाको दृष्टिकोणलाई हेरेर थप अबको जटिलताको विषयमालाई हेरेर जिल्ला प्रशासन कार्यालय सुर्खेतले भोलिबाट यहाँको यो निषेधाज्ञा क्षेत्रलाई पनि भोलिबाट लागू हुने गरी हटाएको छ अहिले भर्खरै। र अहिले पछिल्लो समय वीरेन्द्रनगर बजारको अवस्था भन्नुपर्दाखेरि बजार सामान्य बन्दै गएको अवस्था छ। बजार क्षेत्रमा गाडीहरू नियमित रूपमा चल्दै गएको र बजार क्षेत्रमा पछिल्लो समय हामी दृश्यमा पनि देख्न सक्छौँ। बजार क्षेत्रको यतिखेर हामी बजार क्षेत्रको हटिया चोक एरियामा छौँ। हटिया चोक क्षेत्रमा अहिले यही क्षेत्रमा हो जहाँ चाहिँ एमाले पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय र अन्य विभिन्न राजनीतिक दलहरूका पार्टी कार्यालय भएको क्षेत्र हटिया चोकमा अहिले अवस्था सामान्य बन्दै गएको छ। अहिले जिल्ला प्रशासन कार्यालय सुर्खेतले यही हटिया चोक क्षेत्रमा 5 जनाभन्दा बढी मान्छेहरूलाई भिडभाड नगर्न आग्रह पनि गरेको छ। र यद्यपि यो निषेधाज्ञा भोलि बिहान 6 बजेबाट लागू हुने गरी निषेधाज्ञा हटाइएको जानकारी जिल्ला प्रशासन कार्यालय सुर्खेतले प्राप्त गरेको छ। गौतम, यतिखेर आन्दोलनको विषयमा थप भन्नुपर्दाखेरि आन्दोलनमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले 24 जना नियन्त्रण गरेकोमा हाल 14 जनालाई मुद्दा चलाउने तयारी गरेको छ भने अन्य सबैलाई छुटको प्रक्रिया, अन्यहरूलाई बिस्तारै प्रक्रियागत रूपमा छुट्ने क्रममा रहेको भन्ने जानकारी प्राप्त भएको छ। गौतम, अहिले यतिखेर वीरेन्द्रनगरको समग्र अवस्था भन्दाखेरि सामान्य बन्दै गएको छ अवस्था गौतम यतिखेर। अब त्यहाँका राजनीतिक दलहरू के भनिरहेका छन्, यो घटनालाई लिएर स्थानीय प्रशासनले कसरी लिएको छ, अब आगामी दिनमा यो यसरी आन्दोलन हिंसात्मक बन्न नदिन चाहिँ त्यहाँ के कसरी छलफल भइरहेको छ? यतिखेर यो आन्दोलनलाई रोक्नको लागि समग्र वीरेन्द्रनगरको शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि यहाँका सबै राजनीतिक दलहरू एकजुट भएका छन्। यहाँको राजनीतिक दलहरूले समग्रलाई यो आन्दोलनलाई नियन्त्रण गर्नको लागि यहाँका सबै राजनीतिक दलहरू एकजुट भएको पाइन्छ। जिल्ला प्रशासन कार्यालयमा विपद व्यवस्थापन समितिको बैठकमा पनि सबैले एउटै आवाज उठाएका कारणले गर्दा नै यहाँको निषेधाज्ञा पनि हटाउने तयारी गरिएको छ। र अन्य दलहरूको कुरा गर्नु पर्दाखेरि समग्र सबै दलहरूले निषेधाज्ञा क्षेत्रलाई हटाएर अब बिस्तारै सबैले सामान्य अवस्थामा वीरेन्द्रनगरको सामान्य अवस्थामा सुचारू गर्नको लागि एकमत भएको पाइन्छ। गौतम, यतिखेर अहिले वीरेन्द्रनगर। जानकारीका लागि धन्यवाद बसन्त नीति। संवाददाता बसन्त भण्डारी सुर्खेतको वीरेन्द्रनगर बजारको पछिल्लो अवस्थाबारे जानकारी दिँदै विगत 2 दिनदेखि तनावपूर्ण बनेको वीरेन्द्रनगर बजार क्षेत्र अहिले बिस्तारै सामान्यतर्फ उन्मुख भइरहेको छ, सामान्य बनिरहेको छ। अब बाँकी न्युज। हत्या अभियोगमा फरार रहेका बाजुराको खप्तड छेडेदह गाउँपालिकाका मिनबहादुर सिंह 30 वर्षपछि पक्राउ परेका छन्। 2048 साल असोज 6 गते भैँसीले कोदो बाली खाएको विषयलाई लिएर गाउँमा विवाद हुँदा स्थानीय शङ्कर धामीको हत्या गरी फरार भएका सिंह 30 वर्षपछि पक्राउ परेका हुन्। सिंहलाई धनगढीको सन्तोषी टोलबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाजुराले सार्वजनिक गरेको हो। तत्कालीन पुनरावेदन अदालत दिपायलले 2054 साल भदौ 25 गते मिनबहादुर सिंह समेतका प्रतिवादीलाई जन्मकैद फैसला गरेको थियो। त्यस्तै 2075 साल असार 28 गते सर्वोच्च अदालतले प्रतिवादीलाई 10 वर्षको कैद सजाय फैसला गरेको थियो। दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको 1350 बिघा जग्गा अतिक्रमणमा परेको छ। विश्वविद्यालयको देउखुरी क्षेत्रमा रहेको 1336 बिघा र बेलझुन्डीमा रहेको 25 बिघा जग्गा अतिक्रमणमा परेको हो। जग्गा अतिक्रमणमा परेर आम्दानी गुमेपछि विश्वविद्यालयले मालपोत कर समेत बुझाउन सकेको छैन। तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका तथा गढवा र राजपुर गाउँपालिकामा विश्वविद्यालयको 1662 बिघा जग्गा छ। त्यसमध्ये लमहीको सतबरियामा 168 बिघा, राजपुरमा 1132 बिघा र गढवाको गोबरडिहामा 36 बिघा जग्गा छ। त्यो सबै अतिक्रमणमा परेको छ। बेलझुन्डीको 326 बिघा मध्ये 25 बिघा जग्गा अतिक्रमणमा परेको विश्वविद्यालयले जनाएको छ। माओवादी सशस्त्र द्वन्द्व उत्कर्षमा पुगे यता विश्वविद्यालयले जग्गाबाट कुनै आम्दानी पाउन सकेको छैन। अतिक्रमणमा परेको जग्गा फिर्ता लिने प्रयास गरे पनि राजनीतिक दलले साथ दिएका छैनन्। जब चाहिँ नि गाविसहरू गाउँपालिकामा परिणत भए त्यसपछि चाहिँ नि गाउँपालिकाले आफ्नो निर्णय आफै गर्ने हो र त्यसले विश्वविद्यालयलाई छुट पनि दिएन। छुट पनि नदिएको कारणले गर्दाखेरि अत्यधिक मालपोत चाहिँ नि बढ्यो र विश्वविद्यालयले आम्दानीको नाममा उसलाई चाहिँ सुन्ने
एकातिर चाहिँ नि शून्य आम्दानी छ, एकातिर मालपोत बढेर चाहिँ नि लाखौँ रुपियाँ चाहिँ मालपोत तिर्नुपर्ने भएको हुँदा विश्वविद्यालयले 2074 सालदेखि मालपोत बुझाएको छैन। विश्वविद्यालयको जग्गामा 30 वटा पक्की घर बनिसकेका छन्। अतिक्रमणकारी एकजना मात्रै सुकुम्बासी रहेको र अरू कोही पनि सुकुम्बासी नरहेको विश्वविद्यालय प्रशासन बताउँछ। बिचौलियाले जग्गा किनबेच समेत गर्ने गरेका छन्। नवचेतना टोलका अध्यक्ष अमर गिरी 2035 सालदेखि आफ्ना बुबा बाजे आएर बसेकाले त्यो जग्गा आफूहरूले पाउनुपर्ने तर्क गर्छन्। त्यो 52-53 सालको त्यो जनआन्दोलन के हो, त्यो युद्धकालीन घोषणा हुँदाखेरि त्यहाँबाट आएका बेला यहाँका स्थानीय कोही 2-4 जनाले भगाउनु भएछ। हामीले सधैँ यस्तो गर्ने, तिमीहरूले देश कहाँ पुगिसक्यो, मान्छेहरू कस्ता गरिराखेका छन् अनि भनेर भन्दाखेरि त्यसलाई गयादेखिबाट त्यही यहाँ फर्केर आएका छन्। तपाईँहरूको माग के छ त? हामीहरूको माग त हामी बसेको ठाउँ हामीलाई हुनु पर्यो भन्ने छ। अब सबै चाहेहरू छन् यहाँ, कोही पुँजीपति वर्ग कोही पनि छैन। यो हस् त पछि यसैमा बसेर कहीँ कमाएर एउटा घडेरी किनेका होला नि त किने होला नि कसैले, नत्र अर्को छँदा पनि छैन। जग्गा अरूले नै भोगचलन गरे पनि मालपोत कर भने आफै तिर्नुपर्ने हुन्छ। आम्दानी नहुँदा 2074 सालदेखि मालपोत कर बुझाउन नसकेको विश्वविद्यालयले जनाएको छ। अतिक्रमित जग्गा फिर्ता ल्याउन सके कृषि क्याम्पस बनाउने योजना विश्वविद्यालयको छ। ग्यालेक्सी 4Kका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट। ग्यालेक्सी 4Kको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। जलविद्युत आयोजना भित्रिएसँगै म्याग्दीको राहुघाट नदी आसपासका 6वटा वडामा विकास गतिविधि बढेको छ। ऊर्जा खोलामा परिणत हुन थालेको राहुघाटको पानीले विकट गाउँमा सम्भावना र अवसरको ढोका खोलिदिएको हो। जलविद्युत आयोजनाका कारण म्याग्दीको रघुगङ्गा गाउँपालिका पिप्ले, दरगाम, दर्मिजा, झिँ, पाखापानी, कुइने, मङ्गलेका करिब 1000 मानिसको जीवनयापन निकै सहज भएको छ। यस थारो रघुगङ्गा भिरालो खोलाले फेरि जलविद्युत आयोजनाहरू चाहिँ धेरै उत्पादन गर्न सक्ने क्षमता भएको हुँदाखेरि यतिखेर आएर महत्त्वपूर्ण रूपमा काली खोला र म्याग्दी खोलाभन्दा यही रघुगङ्गा खोला नै महत्त्वपूर्ण देखिएको छ। अहिले राहुघाटमा निर्माणाधीन जलविद्युत आयोजनाका लागि रघुगङ्गा गाउँपालिका, प्रदेश र केन्द्र सरकारको साझेदारीमा अक्करे अजिङ्गरको भिर काटेर महुवा फाँटदेखि कुइनेको छहरीसम्म करिब 20 किलोमिटर सडक निर्माण गरेपछि पुरै दिनको यात्रा 4 घण्टामा छुटिएको छ। धेरै सुविधा राम्रो। पहिला डोको बोकेर जानु पर्थ्यो होइन, डोको बोक्ने बोकेर कति गाह्रो हुन्थ्यो। यहाँ आउँदाखेरि धेरै भारी बोक्यो भने 12 घन्टा होइन, त्यस्तो लाग्थ्यो भने अहिले त 2.5 घन्टामा बोकिन्छ, 2.5 घन्टामा चिम्फला आइन्छ। त्यही सुविधा एकदम सुविधा हुन्छ। जलविद्युत आयोजनाले पहुँच मार्गमा बनाएका 4वटा बेलीब्रिजबाट पनि स्थानीयले लाभ लिएका छन्। राहुघाटमा 35.5 मेगावाटको राहुघाट मङ्गले, 48.5 मेगावाटको अप्पर राहुघाट, 21.3 मेगावाटको ठुलो खोला र 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना निर्माणाधीन छन्। त्यस्तै बगर खोला, सानो खोला, अप्पर ठुलो खोला र माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणको प्रारम्भिक चरणमा छन्। एउटा पक्ष के छ भने अब लास्ट इयर 6 मन्थ ठुलो पहिरोले हामीलाई अवरोध गर्यो। अडिट 1 हाम्रो 6 महिना बन्द नै रह्यो। अनि यो वर्ष चाहिँ हामीले वैकल्पिक मार्ग झीबाट आउने त्यो फार्म टु मार्केट रोड जुन छ, 2टा रोड छन् हाम्रो, त्यो कम्प्लिट भयो भने हाम्रो 12 मन्थकै उसमा हामीले कन्टिन्यू गरेर टनेललाई अलि अगाडि बढाउने हाम्रो प्लानिङ रहेको छ। प्रसारण लाइन, सब स्टेसन निर्माण र सडकको पहुँच विस्तार तथा ऊर्जाको अन्तर्राष्ट्रिय बजार खोजी हुन थालेपछि जलविद्युत आयोजनाले पनि गति लिन थालेका हुन्। जलविद्युत आयोजना भित्रिसँगै राहुघाट करिडोर आसपासका बस्तीमा आय आर्जन र रोजगारीका अवसर सिर्जना भएका छन्। जुन चाहिँ परेका समस्याहरू, यो अहिले आएका आयोजनाहरूलाई, सबै आयोजनालाई परेका समस्या, कहीँ चाहिँ जग्गाको विवाद छ, कहीँ बाटोको विवाद छ, कहीँ चाहिँ घर ब्लास्टिङ गर्दा घर चर्केका छन्। गाउँपालिकाले तत्कालै गएर त्यहाँ समन्वय गरेर हाम्रो चाहिँ जग्गा धनी घर धनीलाई पनि मर्का नपर्ने, आयोजना पनि मर्का नपर्ने गरी हामीहरूले चाहिँ उहाँहरूलाई एकदम समन्वय गरेर उहाँहरूलाई एकदमै चाहिँ समेटेर अगाडि बढाएको अवस्था छ। जलविद्युत आयोजनासँगै भित्रिएको सम्भावनालाई अवसरमा रूपान्तरण गरी स्थानीयवासीको जीवनस्तर सुधार गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। ग्यालेक्सी 4Kका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पदभार ग्रहण गर्दा गरेको निर्णय 9 महिनापछि कार्यान्वयनमा आएको छ। मुख्यमन्त्री पोखरेलले सरकारको नेतृत्व सम्हालेको दिन जेठ 29 गते महिलाको पाठेघर र स्तन क्यान्सरको प्रदेश सरकारले निशुल्क उपचार गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका थिए। पोखरेलको उक्त निर्णय कार्यान्वयन गर्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर देजकुमार गौतम र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्रीराम तिवारीले बुधबार निशुल्क उपचार सहायता कार्यक्रमको सम्झौतामा हस्ताक्षर गरेका छन्। केन्द्र सरकारले महिलाको पाठेघर र स्तन क्यान्सरको उपचारका लागि 1 लाख रुपियाँ दिने गरेको छ। प्रदेश सरकारले त्यसैमा थपेर उपचारका लागि 50,000 दिनेछ। गण्डकी प्रदेशका नागरिकले यो सुविधा पाउनेछन्। जनकपुर साहित्य महोत्सवको तेस्रो संस्करण भोलिदेखि सुरु हुँदैछ। आयोजक नव मिथिला फाउन्डेसनले आज पत्रकार सम्मेलन गरी महोत्सवको सबै तयारी पूरा भएको जानकारी दिएको हो। महोत्सवमा साहित्य, सङ्गीत, सिनेमा, संस्कृति, पहिचान, समाज र राजनीति सम्बन्धी विभिन्न 12 विधामा खुला छलफल हुनेछ। साहित्य महोत्सवमा देशभरबाट विद्यार्थी, राजनीतिज्ञ, कलाकार, सङ्गीतकार, लेखक लगायतको उल्लेख्य सहभागिता रहने आयोजकको विश्वास छ। कसको लोकतन्त्र, कस्तो लोकतन्त्र, मधेस एक अवसर अनि परिवर्तनको सिद्धान्त भन्ने जस्तो विषयमा कुरा गर्नेछौँ। हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ, गगन थापाजी आउँदै हुनुहुन्छ, अमित ढकालजी हुनुहुन्छ, साथसाथै सरिता गिरी हाम्रो प्यानलिस्ट हुनुहुन्छ, सिके लालजी हुनुहुन्छ, हरि शर्माजी हुनुहुन्छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ। जानकी मन्दिर परिसरमा हुने महोत्सवको पहिलो दिन लेखक खगेन्द्र सङ्ग्रौलाको मधेस साहित्य र विषयमा प्रस्तुति रहनेछ। महोत्सवभर समाजमा विभेद, मधेसमा उद्यमी र मधेसको उद्योग, शिक्षाको संस्कार, स्थानीय विकास विषयमा सत्र सञ्चालन हुनेछ। यस्तै महिला र राजनीति, कसको लोकतन्त्र, कस्तो लोकतन्त्र, मधेस एक अवसर, परिवर्तनको सिद्धान्त र मधेसमा साहित्य लेखन लगायतका विषयमा विचार विमर्श गरिनेछ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवको ग्यालेक्सी 4K टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ। सरकारले तोकेको सेवा सुविधा नपाएपछि सुनसरीको इनरुवाका बाल विकास केन्द्रका शिक्षिका र कर्मचारीले नगरपालिकाभित्रका सबै सरकारी विद्यालय बन्द गराएका छन्। आर्थिक वर्ष 2078-79 को बजेटले गरेको व्यवस्था अनुसारको तलब सुविधा नपाएपछि उनीहरू आन्दोलित भएका हुन्। बजेटले खाइपाई आएको तलबमा केन्द्र सरकारले 2000 थप्ने र स्थानीय सरकारले 7000 थप्ने व्यवस्था गरेको थियो। पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि बेवास्ता भएपछि विद्यालय नै बन्द गर्नु परेको उनीहरूले बताएका छन्। इनरुवा नगरपालिकामा बाल विकास केन्द्रमा 85 जना शिक्षिका र विद्यालय कर्मचारी 65 जना छन्। प्रदेश न्यूज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्यूज। 11 वर्ष अघि आगलागी भएको 5 थरको एङ्गबरक स्थित दाहाल गाउँ बजार अझै पूर्ववत अवस्थामा फर्किन सकेको छैन। आगलागीबाट अलैँची गोदाम सहित 30 पसल जल्दा 15 करोड रुपियाँ बराबरको क्षति भएको थियो। आगलागी लगत्तै सरकारले प्रति परिवार 5000 का दरले राहत बाँडे पनि त्यसबाहेक पीडितले कुनै पनि सहयोग पाएका छैनन्। कतैबाट पनि भर्तेग नभएपछि अहिले दाहाल गाउँ बजार रित्तिन थालेको छ। केही पसल सञ्चालनमा रहे पनि आगलागी हुनुभन्दा अघिको जस्तो चहल पहल छैन। अब आगलागी हुनुभन्दा अगाडि बजार त एकदम राम्रो थियो नि। तपाईँको 30वटा त पसल थियो भने चाहिँ घर तपाईँको यहाँनिर लामो लामो घर थियो, राम्रो थियो, मान्छेहरू धेरै आउटजाउट हुन्थ्यो। तपाईँको यहाँ दिनमा भनेको लगभग 20-25 लाखको कारोबार हुन्थ्यो यो बजारमा, कम्तीमा पनि धेरै राम्रो थियो। अब अहिले त के हुनु र तपाईँको साँच्चै भनौँ नि 20 रुपियाँको कारोबार हुँदैन अहिले, यस्तै छ। आगलागीपछि धेरैले बजार छाडे। अन्य स्थानमा आगलागीपछि पुनर्संरचनाले तीव्रता पाए पनि दाहाल गाउँ बजारलाई नछोएको प्रति स्थानीय चिन्तित छन्। सरकारले आगलागी पीडितलाई वास्तै नगरेको उनीहरूको गुनासो छ। दाहाल गाउँ बजार ताप्लेजुङको सिनाम क्षेत्र प्रवेशको मुख्य द्वार मानिन्छ। अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप प्रतियोगिताको 23औं संस्करण चैत अन्तिम साता सुरु हुने भएको छ। आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो।
चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म धरानमा हुने प्रतियोगितामा भारतका 2 क्लब सहित 8 टिमको सहभागिता रहनेछ। 55 सालदेखि आयोजना हुँदै आएको प्रतियोगिता गत वर्ष भने कोरोनाका कारण रोकिएको थियो। प्रतियोगिताको विजेताले ट्रफी सहित नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1,50,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी धरान 6 लेन सडक निर्माणमा स्थानीयवासीको अवरोध। घर र जग्गा दुवैको मुआवजा माग्दै अदालतमा 7 वटा मुद्दा। सप्तरी स्थित नेपाल भारत सीमामा पर्ने 10 गजा क्षेत्रमा थुनिएको खाँडो नदी खोल्न प्रयासै भएन। आगामी बर्खामा पनि नेपाली भूभाग डुबानमा पर्ने जोखिम। नेपाल संस्कृत विश्वविद्यालयको 1350 बिघा जग्गा अतिक्रमण। सुकुम्बासीको नाममा बिचौलियाद्वारा किनबेच। र धमाधम जलविद्युत आयोजना बन्न थालेपछि म्याग्दीको राहुघाट नदी आसपासमा स्थानीयको जीवनस्तरमा सुधार। पूर्वाधार विकाससँगै रोजगारीको अवसर। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।